नमन। यहाँ उपस्थित सबैलाई नमस्कार। आज हामी पाथ अफ भर्च्यू भनेर यो स्वामीजीले जुन सदाचारको बाटो भनेर जुन हामीलाई केही चीज व्यक्त गरेर जानुभएको छ, हामी त्यसैको वरिपरि हामी कुरा गर्नेछौँ। आज स्वामीजीले कसरी सुरु गर्नुभएको छ भने हामी यो प्रकृति के हो, हामीहरू के हो, मानव भनेर जुन हामी शब्द प्रयोग गर्छौं त्यो के हो, प्रकृति के हो, त्यो बुझ्न कोसिस गरौँ। प्रकृति भनेको यो पूर्ण चेत भनेर जसलाई हामी भन्छौं त्यसकै म्यानिफेस्टेसन हो। पूर्ण चेतको प्रस्फुटन प्रकृति हो। मानिस के हो? मानिस पनि त्यही पूर्ण चेतको प्रस्फुटन हो, तर एउटा फ्र्याक्सन, एउटा सानो अंश हो। प्रकृति जुन हामी वरिपरि देख्छौं त्यो धेरै ठुलो अंश अथवा एकदम क्लोजेस्ट टु हाम्रो उद्गम जुन छ त्योसँग एकदमै क्लोज जुन प्रकृति छ। यहाँ स्वामीजीले अलमोस्ट यो जुन प्रकृति चेत अथवा पूर्ण चेतकै नजिकको जुन प्रकृति भन्नुभएको छ त्यसलाई इंगित गर्न खोजिरहनु भएको छ। भनेपछि प्रकृति पूर्ण चेतनाको धेरै ठुलो अंश हो। हामी भनेको एउटा सानो फ्र्याक्सन हो। एउटा सिद्धान्त त एउटा सानो प्रिन्सिपल अथवा एउटा सिद्धान्तको रूपमा छौं हामी, सैद्धान्तिक रूपमा हामी सेम छौं, तर हामी सानो छौं। जसले चाहिँ आफूलाई बिस्तारै बिस्तारै र निरन्तर आफूलाई आफ्नो धरातलबाट आफू जुन अवस्थामा छौं त्यसबाट बिस्तारै उठाउँदै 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 गएर त्यो पूर्ण चेतसँग एक दिन मिलाउनु पर्छ। त्यो पूर्ण चेतसँग एक गराउन सक्नुपर्छ। भनेपछि हाम्रो वरिपरि जुन प्रकृति छ त्यो प्रकृतिको काम के हुँदो रहेछ भने त्यसले हामीलाई हाम्रो जीवन यापनको क्रममा, जीवन भोगाइको क्रममा हामीलाई थुप्रै अनुभवहरू दिन्छ। त्यो अनुभवको आधारमा हामीले यो किन मलाई यस्तो भइरहेको छ, किन म यो अनुभव गरिराखेको छु भनेर खोज्दै जाँदा यो प्रकृतिका रहस्यहरू खोतल्दै जाने हाम्रो भित्री जुन इच्छा छ, यो के हो, रहस्यलाई बुझ्न खोज्ने हाम्रो स्वभाव छ, त्यसलाई हाम्रो उजागर गर्छ र हामी बिस्तारै बिस्तारै घोत्दिँदै जान्छौँ यो के हो, किन हो, मलाई किन यस्तो अनुभव भयो भनेर। यदि हामी बुझेनौँ भने त्यो एउटा पक्ष भयो, बुझेर अगाडि बढ्यौँ भने हामी त्यो टोटालिटी, त्यो पूर्णतातिर अग्रसर हुन्छ। र प्रकृति भनेकै विभिन्न ठाउँमा के भनेको छन्, प्रकृति भनेकै त्यही हो जुन हामीलाई हाम्रा इन्द्रियहरूले देखाइराखेका छन् अथवा हामीलाई अनुभव गराइराखेका छन्। नत्र भने त हामी जे हो हामीले त खाली आफूलाई मात्रै बुझ्न सक्ने हाम्रो क्षमता छ र आफ्नो इन्द्रिय अनुसार जे अनुभव हुन्छ त्यसको आधारमा हामी प्रक्षेपण गर्छौं। नत्र भने हामी अर्को व्यक्ति, रुख बिरुवा, अर्को व्यक्ति, सूर्य चन्द्रमा सबै हामी आफै भित्र देख्छौं। त्यो कहाँ छ हामी अनुमान लगाउँछौं, खाली यति पर होला। तर देख्न हाम्रो इन्द्रियका कारणले, केही थाहा पाउन हाम्रो अरु इन्द्रियका कारणहरूले हामी थाहा पाउँछौं। त्यही भएर प्रकृतिको काम के हो भने हामी जे हामीलाई केही अनुभव दिइराखेको छ त्यो हाम्रै इन्द्रियहरूका कारणले भएको हो। र यसरी हामी हाम्रा इन्द्रियहरूले हामीलाई किन यस्तो अनुभव प्रदान गरे भनेर हामी खोज्दै जान थाल्यौं भने प्रकृतिको सुरुवातदेखिका रहस्यहरू हामीले थाहा पाउन सक्दछौं। र त्यसको आधारमा हामीले आफूलाई कसरी विकसित गर्दै त्यो पूर्ण चेतसम्म पुर्याउने हो त्यो पत्ता लगाउन सक्दछौं। अब हामीलाई जुन पनि अनुभव प्राप्त हुन्छ प्रकृतिमा, यो संसारमा बाँच्ने क्रममा, त्यसको आधारमा हामीले कुनै पनि अनुभवसँग सिकेर त्यो आफूलाई मोडिफाई गर्न सक्यौं भने, आफूलाई त्यो प्रकृति अनुरूप हिँडाउन सक्यौं भने एक किसिमको हामीलाई रिजल्ट प्राप्त हुन्छ। एक किसिमको हामीले भनौं न जीवनमा सहयोगी, हार्मोनी
ल्याउन सक्छौँ। अनि जस्तै कतै आगो छ, नेचरले के सिकाएन, आगोको नजिक गयो भने पोल्छ। हामी घरिघरि त्यो आगोको नजिक जाँदैनौँ, त्यसबाट बचेर हिँड्न खोज्छौँ भने हाम्रो जीवनको भोगाइ अलि सहज हुन्छ, नपोलिकन, आफूलाई न दुःख नदिइकन जान्छ। यस्तै हरेक चिजमा लागु हुन्छ। अर्को व्यक्तिसँग हामी केही चिज काम गर्ने क्रममा केही अप्ठ्यारोपनहरू छन् भने त्यसलाई कसरी त्यसलाई हार्मोनीमा ल्याउन सकिन्छ, अथवा हार्मोनीमा ल्याउन सकिँदैन, अथवा त्योसँग बच्नुपर्ने खालको छ भने हामी कसरी आफ्नो जीवन चाहिँ सहज ढङ्गले त्योसँग अगाडि बढ्न सकिन्छ, उसलाई छोडेर अगाडि बढ्न सकिन्छ, लिएर अगाडि बढ्न सकिन्छ, त्यो सबै हामी थाहा पाउँछौँ। भनेपछि प्रकृतिसँग हामीले बाँच्न सिक्यौँ। उसले दिएका भोगाइहरू जुन हामीसँगै अलरेडी भएका केही छापहरू, हाम्रा गुण स्वभावहरूका आधारमा र हाम्रो इन्द्रियहरूको व्यवस्थाको आधारमा हामीले त्यो लेसन्सहरू बुझ्छौँ। जस्तो हाम्रो स्थिति छ त्यस्तै अनुसारले हामी इन्टरप्रेट गर्छौँ। जबसम्म गुरुको आगमन हुँदैन, जबसम्म हामी यो म के हुँ र कसो हुँ भनेर हामी आफूलाई भित्र खोज्न थाल्दैनौँ, प्रश्न गर्न थाल्दैनौँ, तबसम्म यो चिजहरू हामी बुझ्न सक्दैनौँ। तर जब हामी यो क्वेसन गर्छौँ कि म के हुँ, मैले त यसरी बाँच्नु, म किन दुःख पाइरहेको छु, मैले त सुख पाउनु पर्ने भन्दा त्यसरी हामी प्रकृतिसँगको हो मैले यसरी व्यवहार गर्यो भने त म सहज तरिकाले जान सक्छु भन्ने कुरा हामी बुझ्न सक्यौँ भने हामी यो जीवनमा शान्ति, सन्तुष्टि, खुसी, प्रेम र यो करुणा यो हरेक समय हामीसँग हुन सक्छ। र यी यस्ता क्वालिटीहरू हुन्, गुणहरू हुन् जसले हाम्रो जीवन एकदमै सहज हुन्छ, अरूको लागि पनि सहज हुन्छ। र हाम्रो त्यो पूर्ण चेतमा पुग्नको लागि जुन हाम्रो शरीरको भाइब्रेसन, ऊर्जा, बायोम्याग्नेटिजम, छापहरू जुन निर्मल हुनुपर्छ, स्वच्छ हुनुपर्छ, त्यतातिर हामीलाई लैजान्छ। किनभने त्यसपछि हामी अरूलाई दुःख दिने, आफूलाई दुःख दिने, आज या भोलिसम्म अरूलाई नकारात्मक प्रभाव पर्ने हामी काम गर्न छोड्छौँ। जब हामी सन्तुष्ट हुन्छ आफैमा शान्त हुन्छौँ, खुसी हुन्छौँ, प्रेम पूर्ण हुन्छौँ, प्रेमले भरिएको हुन्छौँ भने हामी त्यस्तो चिज नराम्रा अथवा इमोरल चिजहरू हामी गर्न छोड्छौँ। हामीले यदि ती प्रकृतिबाट जुन प्रकृतिसँग भेट हुँदा हरेक समय हामी प्रकृतिमै बसिरहेका छौँ, त्यसबाट हामीले केही पनि सिकेनौँ भने, केही पनि नसिक्ने अवस्था दुईटा हुन सक्छ। हामीलाई थाहै छैन यो त सिकाउन खोजेको हो भनेर। अर्को हुन्छ भने जेसुकै होस् मलाई त यो चाहिएको छ भनेपछि कुनै पनि हाम्रो टेम्परामेन्ट्स, स्वभाव भनौँ न, एभिल टेम्परामेन्ट्समा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यिनीहरूसँग हामी भनौँ न त्यसैको आधारमा हामीले काम गर्न थाल्यौँ भने त्यसैको बसमा परेर जुन हामी अस्ति पनि कुरा गर्यौँ, जुन अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, यी जुन ब्याकग्राउन्डमा हाम्रो छापहरूको कारणले यी चिज घुमिरहेको छन्, या त हामी अज्ञानवश, अविद्यावश हामी केही कार्य गर्छौँ भनेको हामीलाई थाहै छैन, अदरवाइज हामी नजानिकन हामी गरिरहेका छौँ। भने हामी जानेर पनि गरिरहन्छौँ। जब हामी इगोको आधारमा, हाम्रो मदको आधारमा हामी काम गर्न थाल्छौँ, आइडेन्टिटीको आधारमा, भने त्यो पनि त्यो भनेको हामीले जानिकन गरेको हुन्छ, गलत गरिरहेका हुन्छ। अथवा राग द्वेष, केही चिज मलाई चाहियो, म एकदमै अति आसक्ति भयो, अति वितृष्णा भयो, र कुनै चिज डरको कारणले या अति आकर्षणको कारणले केही कामहरू गर्छौँ भने हामीले प्रकृतिको कुरा, प्रकृतिले दिएको शिक्षा, प्रकृतिले दिएको पाठ हामीले सिक्न खोजिरहेका छैनौँ भन्ने अर्थ लाग्छ। त्यसले गर्दा के हुन्छ, त्यसले गर्दा हाम्रै जीवनको जुन प्रोग्रेस हो, हाम्रै जीवनको जुन अगाडि जानुपर्ने पूर्ण चेतको बाटोमा लाग्नुपर्ने जुन विकासको प्रक्रिया हो त्यो रोकिन्छ। त्यो रोकिन्छ कसरी? पर्प्लेक्सली, कन्फ्युज हुन्छौँ हामी, यो के हो त्यो के हो भनेर एकदम विभ्रमित हुन्छौँ हामीहरू। अनि हामीमा दुःख आउँछ, शारीरिक अथवा मानसिक रूपमा विभिन्न दुःखहरू आउँछन्, रोगहरू आउँछन्, र इन्डोलेन्सका अकर्मण्यता, केही पनि गर्न नचाहने, एकदम अल्छीपना, आलस्यपना, र केही पनि म गर्न सक्दिनँ अथवा गर्दिनँ भन्ने त्यस्तो अवस्था आउँछ, जुन मुढा जस्तो भन्छौँ हामी।
जुन काठको मुढा त्यस्तो किसिमको अवस्था आउँछ भने चाहिँ हामी त्यो अवस्था भनेको हाम्रो सत्यतिरको जुन हाम्रो उद्गमतिरको हाम्रो जुन बाटो छ, हामी हिँड्नुपर्ने जुन कार्य छ, हाम्रो जीवन प्राप्त गरेपछि मानवको जुन उद्देश्य हो त्यसको प्रोग्रेस रोकिन्छ। हामीले जानेर या नजानेर त्यो यी प्रकृतिबाट प्राप्त पाठहरू हामीले लिन सकेनौँ। हाम्रो फाइनल गन्तव्य कहाँ हो त? गन्तव्य कहाँ हो भने हाम्रो जीवनको जुन हाम्रो बाटो रोकिन्छ भन्नाले त्यो बाटो सदाचारको बाटो भनेर स्वामीजीले सुरुमा भन्नुभएको छ। सदाचारको बाटोको अन्त्य कहाँ, अन्तिम गन्तव्य कहाँ हो? सदाचार भन्नाले हामीले ड्युटी, मोरालिटी र च्यारिटी जुन स्वामीजीले भन्नुभएको छ, कर्तव्य, करुणा र यो सद्भाव जुन सदाचार जुन छ मोरालिटीको कुरा, यो चीजको गन्तव्य कहाँ हो भन्दा हाम्रो जीवनको उद्देश्य, जन्मको उद्देश्यलाई बुझ्नु, रियलाइज, त्यसलाई आत्मसात गर्नु र त्यो बुझाइको आधारमा हाम्रो अब बाँकी रहेको जीवनलाई सञ्चालन गर्न सक्नु भनेको त प्रकृति र इच्छा, हामी आफू र समाज र अरू सबै यसरी हामी हार्मोनीमा, प्रकृतिसँग हार्मोनीमा, अरू व्यक्ति समाजहरूसँग हार्मोनीमा, हाम्रो जस्तो शरीर संरचना छ त्यसको र हाम्रो जीवनशैली जुन खानपिन र अरू हाम्रो व्यवहार छन् त्यसमा हार्मोनी, यी सबै चिजमा हामी त्यसरी त्यो नलेजको आधारमा बाँच्न सक्नुपर्छ र बाँच्छौँ हामी यदि हामीले जन्मको उद्देश्य बेलैमा हामीले थाहा पायौँ, या त यो सत्सङ्गका कारणले या गुरुहरूको प्रभावको कारणले या आफै कहिलेकाहीँ जीवनका घटनाहरूले उद्वेलित भएर चाहिँ हामी खोज्न थाल्छौँ कि मलाई यो किन भइरहेको छ, र त्यही नै प्रकृतिले दिएको अनुभव हो जसको आधारमा हामीले हरेक अनुभव, हामी ठुलै घटनालाई पर्खिरहेका हुन्छौँ तर हामीलाई प्रकृतिले सानो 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 विभिन्न घटना परिघटनाहरूले हामीलाई विभिन्नचोटि सम्झाइरहेको हुन्छ कि मलाई यदि दुःख भइरहेको छ भने मैले कुनै चिज समाइरहेको छु, आइडेन्टिटी छ ममा, जसले पत्ता लगाउँछ कि हो यो आइडेन्टिटीमा घात भएपछि मलाई दुःख हुँदो रहेछ। तर त्यो आइडेन्टिटीलाई समाउनु नै पहिलो हाम्रो गल्ती हो, जसको कारणले हामी अझै थुप्रै गल्तीहरू चेन इफेक्टका रूपमा चाहिँ हामी निम्त्याइरहेका हुन्छौँ र अझै दुःख निम्त्याइरहेका हुन्छौँ। र जसले यो जीवन के हो, जीवनको उद्देश्य के हो भनेर बुझिसकेको हुन्छ तिनै व्यक्तिहरू मात्रै यो समाजको लागि हरेक बाटोमा, समाजका हरेक अङ्गमा, समाजका हरेक भनौँ न विभिन्न जति पनि संकायहरू छन् ती सबैमा तिनै व्यक्तिहरू मात्रै काम लाग्छन् जसले जीवन र आफ्नो जीवनको उद्देश्य बुझेका छन्, जन्मको उद्देश्य बुझेका छन् र त्यो अनुसार सबैलाई सहज हुने किसिमको कार्यमा मात्रै गर्न सक्ने अवस्थामा पुगेका छन्, चाहिँ निस्वार्थ सेवा गर्ने अवस्थामा पुगेका छन्, जसलाई स्वामीजीले कर्मयोग भनेर भन्नुभएको छ। भनेपछि यी व्यक्तिहरू जसले आफ्नो जीवनको उद्देश्य बुझेका छन् तिनीहरूले नै निस्वार्थ कर्म गर्न सक्छन् र त्यस्तै व्यक्तिहरूबाट प्रस्फुटित अथवा तिनै व्यक्तिहरूबाट कार्यान्वयन हुने जति कार्यहरू छन् तिनैलाई कर्मयोग भनेर भनिन्छ। कर्मयोगलाई दुई किसिमले भन्न सकिन्छ। एउटा योग अथवा त्यो एकाकार हुने, सत्यसँग एकाकार हुनलाई जुन बाटो लिनुपर्छ, जुन मार्ग लिनुपर्छ त्यो मार्गमा अपनाइने कार्यहरू, कर्महरू, त्यसको लागि गर्नुपर्ने कर्महरू जति पनि छन् त्यो कर्मयोग हो। अथवा स्वामीजीले जुन एउटा विशिष्ट डेफिनेसन दिनुभएको छ, जो योगमा स्थित छन्, त्यो सहजतामा स्थित छन्, तिनीहरूले गर्ने हरेक कर्म नै कर्मयोग हो। यो भनेको साधकले पुग्न सक्ने एउटा विशिष्ट कर्मयोगको अवस्था, जसलाई स्वामीजीले निरन्तर भनिरहनु भएको छ। यो बाटो हाम्रो जीवन
लिएर आएपछि हामीले कर्म गर्नै पर्छ। तर कस्तो कर्म गर्नुपर्छ? कर्मयोगलाई बुझेर कर्मयोग गर्नुपर्छ, कर्म गर्नुपर्छ। र त्यसैले हामीलाई त्यो डेस्टिनेसन, त्यो उचाइमा अथवा भनौँ त्यहाँ जहाँ म र अर्कोको बिचमा केही फरक रहँदैन, म र यो समाज, म र अर्को व्यक्ति र म र त्यो परमको बिचमा केही फरक रहँदैन, त्यो नै हाम्रो गन्तव्य हो। यहाँ एउटा शब्द हामी अब प्रयोग गर्यौं, मनवल्लकलाई भनेर, यो तमिल शब्द हो। यसलाई हामीले अङ्ग्रेजीमा उल्था गर्न खोज्यौं, तर ट्वाक्कै यो जस्तो एउटै शब्दमा जसरी यहाँ भनिएको छ त्यस्तो मिठो अर्को शब्द भेटिएन, त्यही भएर जस्ताको तस्तै मैले मनवल्लकलाई भनेर यहाँ राखेँ। स्वामीजीले यो मनवल्लकलाई भनेर हाम्रो जति पनि सिस्टम अफ योगा हामीले जे सिकेका छौँ आजसम्म स्काई सेन्टरमा आएर, त्यो सम्पूर्णता जसले चाहिँ हाम्रो शरीर, मन र आत्मासम्मको चाहिँ विकासलाई, त्यसको स्वास्थ्यलाई, त्यसको विकासलाई हेर्छ अथवा रेखदेख गरेर त्यो परमसँग पनि हामीलाई एकाकार गराउने, यो समाज र प्रकृतिसँग पनि सहज रूपमा बाँच्न सक्ने र हाम्रो शरीरलाई पनि सही ढङ्गले हामीले सञ्चालन गर्न सक्नको लागि जुन ज्ञानको एउटा भण्डार छ, जुन ज्ञान छ, र त्यसलाई एकमुष्ट रूपमा स्वामीजीले एउटा पोकोमा बाँधेर हामीलाई दिनुभएको छ। हामीले स्काई सिस्टम भनेर जसलाई हामीले भनिराखेका छौँ, त्यसलाई चाहिँ तमिल भाषामा उहाँले मनवल्लकलाई भनेर शब्द दिनुभएको छ। भनेपछि हामी जे प्र्याक्टिस गरिराखेका छौँ अहिले के को रूपमा भन्दा सिम्प्लिफाइड कुण्डलिनी योगा, सरलीकृत कुण्डलिनी योग, कायाकल्प योग, फिजिकल एक्सर्साइजेस, अनि खेरि आत्मनिरीक्षण, यी चारैवटा मिलाएर जुन एउटा होलिस्टिक चिज स्वामीजीले सबैलाई दिनुभएको छ, त्यसैलाई मनवल्लकलाई भनेर भनिन्छ। यसलाई ठ्याक्कै शब्दमा उल्था गर्दा मैले आर्ट अफ होलिस्टिक लिभिङ, हामी समग्रतामा बाँच्ने, समग्र रूपमा अथवा पूर्ण रूपमा चाहिँ हामी बाँच्न सक्ने जुन आर्ट हो, जुन कला हो, त्यो कला विकास गर्नलाई जति पनि चिज स्वामीजीले प्रदान गर्नुभएको छ, यो चाहिन्छ भनेर त्यो सबैलाई सामूहिक रूपमा हामी मनवल्लकलाई भन्छौँ। र यो उहाँले के जोड दिनुभएको छ भने, यो सिस्टममा हामी हरेक प्रिन्सिपल, प्रकृति कसरी सञ्चालित छ, हाम्रो शरीर कसरी सञ्चालित छ, आत्मा भनेको के हो, त्यो परमात्मा जे भनिराखेका छौँ त्यो के हो, त्यो र हाम्रो बीचको जोड के हो भन्ने हरेक चिजलाई आजको साइन्सको भाषामा, साइन्टिफिकली, मेथडमा पनि साइन्टिफिक र भाषामा पनि साइन्टिफिक गरेर यो एउटा योगाको सिस्टम, योगको सिस्टम, जीवन कसरी बाँच्नुपर्छ भन्ने सिस्टम, अरूहरूसँग कसरी व्यवहार गर्नुपर्छ भन्ने मोरल र कर्तव्य, करुणा चिज, यी सबैका सिस्टमहरू, जुन नैतिकता, करुणा, कर्तव्य भनेर जुन भनेका छौँ हामी, कसरी बाँच्नुपर्छ भनेर हामीले दिने सिस्टम, हाम्रो जीवन कसरी यहाँसम्म आयो भनौँ, जीवन हाम्रो मूल आधारभूत आवश्यकताहरू के हुन् र त्यहाँबाट मानिस कसरी विकसित हुँदै चाहिँ यो बुझाइ र रियलाइजेसनसम्मको जुन हामी आस्था विश्वासदेखि कसरी अल्टिमेट रियलाइजेसन, बुझाइ, सत्यको बुझाइसम्म पुग्छौँ भन्ने यो समग्र चिजलाई उहाँले साइन्टिफिकली बताउनु भएको छ। र यो सबै चिज बुझाउने यो जुन सिस्टम हो, यो सिस्टम मनवल्लकलाई हो। र यसलाई प्रयोग गरेर हामी हरेक व्यक्ति एउटा नैतिकवान भएर, सदाचार युक्त भएर हाम्रो जीवनमा जुनसुकै बेला पनि बाँच्न सक्छौँ। त्यसैले यो मनवल्लकलाई सिस्टमलाई हामी प्रयोग गरौँ, यसको उपयोग गरौँ, यसको समग्रतालाई हामी बुझौँ। हामी एउटा साधारण शरीरलाई पनि मेन्टेन गर्न सक्छौँ, फिजिकल एक्सर्साइजेस जसले चाहिँ भनौँ न शारीरिक व्यायाम जसले चाहिँ हाम्रो रगत ताप वायुलाई चाहिँ हाम्रो यो पृथ्वी तत्त्व ले बनेको यो शरीरमा
सम्पूर्णतिर हामीलाई सही किसिमले प्रवाह गर्नलाई भनौँ यो जल तत्त्व, ताप तत्त्व र वायु तत्त्वलाई सम्पूर्ण शरीरमा चाहिँ सही तरिकाले प्रवाहित गर्नलाई मद्दत गर्छ, जसले चाहिँ हाम्रो बायोम्याग्नेटिजम र लाइफ एनर्जीको सर्कुलेसनलाई नियमित गर्छ। त्यस्तो फिजिकल एक्सर्साइजेसहरूको यो फिजिकल एक्सर्साइजेसहरूको कम्बिनेसन प्रदान गर्नुभएको छ स्वामीजीले। अर्को कायाकल्प योगा, जसले चाहिँ हाम्रो आत्मिक शक्ति र लाइफ एनर्जीलाई अझै बढावा दिन्छ, त्यसलाई चाहिँ हाम्रो शरीरलाई धेरै ऊर्जायुक्त बनाउनलाई त्यसले मद्दत गर्छ र हामीलाई हेल्दी लिभिङको लागि त्यसले धेरै ठुलो मद्दत गर्छ। अरू त्यसका धेरै अरू साधनामा मद्दत गर्ने चिज बेग्लै छँदैछ, तर शरीरको लागि एक्सर्साइज र कायाकल्प योग, मनको लागि आत्मनिरीक्षण र योगको लागि सरलीकृत कुण्डलिनी योगा, यस्तो चारैवटाको कम्बिनेसनले हामी आफूलाई प्युरिफाई गर्दै त्यो सत्यसम्म पुर्याउन सक्छौँ र हामी नैतिकवान भएर संसारमा सदाचारयुक्त व्यवहार गरेर हामी सामञ्जस्यतापूर्वक यो संसारमा पनि बाँच्न सक्छौँ। त्यही भएर आज यो टपिकमा स्वामीजीले प्रकृतिले दिएका जति पनि हामीलाई सूचनाहरू छन्, सङ्केतहरू छन्, तिनलाई हामीले सही तरिकाले बुझेर त्यसलाई विश्लेषण गरेर हामी आफूलाई विकसित गर्दै र यो सिस्टमको उपयोग गर्दै, मनोबलकलाई सिस्टम जसले चाहिँ यो के भइराखेको छ, किन यसरी हामीलाई अनुभूत भइराखेको छ, जुन हाम्रो फ्याकल्टी हो पर्सेप्सनको, अनुभूतिको फ्याकल्टी हो, जसमा कग्निसन, डिस्क्रिमिनेसन र एक्सपिरियन्स हो, जुन एउटा बुझाइ केही छ भनेर बुझ्नु र त्यो अर्को भन्दा फरक छ भनेर बुझ्नु र त्यसको अनुभव पनि प्राप्त गर्नु, यो तीनवटाको कम्बिनेसनले जुन हाम्रो अनुभूति हुन्छ, यो अनुभूतिमा म भित्रको प्रकृति, मेरो शारीरिक संरचना र इन्द्रियहरूको प्रकृति र बाहिरी प्रकृति, जसले चाहिँ यो अनुभव प्राप्त गर्नलाई मलाई मद्दत गर्यो, यो दुईटालाई हामीले बुझ्न सक्ने क्यापेसिटी हामीमा तब प्राप्त हुन्छ जब हामी यो योगमा स्थित हुन्छौँ, कुण्डलिनी योगालाई बुझ्छौँ। त्यसमा जति पनि भाषिक लाइफ एनर्जी भनेको के हो, त्यसको जुन चक्रीय स्वघूर्णन भनेको के हो, त्यसले बाहिर फाल्ने प्रेसर र आफू भित्र लिने प्रेसर, सेन्ट्रिफ्युगल र सेन्ट्रिपेटल जुन फोर्सहरू, यो के हो भनेर सबै बुझ्न सक्यौँ भने हामीलाई सत्यसम्म पुग्न धेरै समय लाग्दैन। त्यही भएर हामी जुन बाहिरी प्रकृतिलाई पनि बुझ्ने कोसिस गरौँ र भित्रीलाई पनि कोसिस गरौँ र यो बुझ्ने क्रममा के हामी बुझ्न पुग्छौँ भने हाम्रो बाहिर जे छ, जुन पञ्चतत्त्वले बाहिर सबै निर्मित भएको छ, त्यही पञ्चतत्त्वले हाम्रो शरीर पनि निर्माण भएको छ र हामी भित्र जे चलिरहेको छ बाहिर पनि त्यही चलिरहेको छ। हामीमा हाम्रो अनुभव र अनुभूति खालि यो दुईटाको अन्तर्क्रियाको रिजल्ट हो। हामी जे हौँ त्यो त परम हौ, यो अन्तर्क्रियाको रिजल्ट त हामीलाई जीवन सञ्चालनको लागि र यो जन्मलाई एउटा गन्तव्यसम्म पुर्याउनको लागि सहयोगी मात्र हो। त्यसैले हामी भित्र जे छ त्यही बाहिर पनि छ र यो बाहिरको प्रकृतिले कुनै बेला हामीलाई केही अनुभूति प्रदान गर्यो भने हाम्रो भित्रको हलचललाई बुझ्ने कोसिस गर्दै हामीले सत्यसम्म पुग्ने बाटो पहिल्याउन सक्नुपर्छ। यति भन्दै मैले अन्त्य गरेँ। स्वामी वेदाद्री महर्षिलाई नमन, ईश्वरीय शक्तिलाई नमन, यहाँहरू उपस्थित सबैलाई नमस्कार, धन्यवाद। धन्यवाद डाक्टर साहब, राम्रो प्रस्तुति थियो। आज हामी सबैले सिक्नुपर्ने कुराहरू। साथीहरू, अब प्रश्न छ, यहाँ एउटा प्रश्न छ डाक्टर साहब, आकृतिजीबाट प्रश्न रहेछ। हाउ टु नो आवर कर्म योगा भने एउटा प्रश्न रहेछ डाक्टर साहब। त्यो अलि प्रश्नलाई प्रष्ट पारिदिनुहुन्छ कि उहाँले? कर्म योग, हाउ टु नो आवर कर्म योगा भन्नाले? सरी, एक्चुअली हामीहरूले चाहिँ हाम्रो जीवनलाई
सफल पार्न हामीले हाम्रो कर्मयोग सिक्न पर्छ र सबैजनाले त्यो लिएर आएको हुन्छ। त्यसलाई कसरी चाहिँ चिन्ने, हामी कुन फिल्डको लागि आएको हो, अनि चाहिँ अब त्यो के काम गर्नुपर्ने हो हामीहरूले भनेर चिन्न चाहिँ केले मद्दत गर्छ हामीलाई भनेर, हाउ टु नो आवर कर्मयोग? मैले बुझेँ हजुरको प्रश्न के हो भने कर्म योग भन्ने जुन शब्द छ त्यो अलि जेनरलाइज्ड प्रयोग हुन्छ त्यसको। कर्म योग भनेको जो हामी भनौँ न अहिले सिक्दैछौँ, हामी केही गर्दैछौँ, हामी जीवनलाई बुझ्ने प्रयास गर्दैछौँ, हामीले गर्नुपर्ने कर्म जसले चाहिँ हामीले सही बाटोतिर लैजान्छ, सही गन्तव्यतिर लैजान्छ र त्यो परमसम्म पुग्नलाई मद्दत गर्छ, त्यसको लागि गरिने कर्महरू भनेको कर्महरूको सङ्गालो भनेको कर्मयोग हो। त्यसले हामीलाई योगतिर पुर्याउँछ। त्यस्ता कर्महरूले हामीलाई योगमा स्थित गराउँछ भनेर त्यो अर्थमा कर्मयोग एउटा हो जुन तपाईँले सोध्नु भएको प्रश्न छ। एक्ज्याक्टली मैले कुन डिसिप्लिन लिनुपर्छ, मैले कस्तो खालको कार्य गर्नुपर्छ भन्ने यसको अर्थ होइन। हामीले कस्तो कार्य गर्नुपर्छ, जुन हामीले मेडिटेसन गर्दा भन्छौँ म आफूलाई या अरूलाई आज या भोलिको दिनमा मन र शरीर र आत्मामा दुःख पुर्याउने काम गर्ने छैन, मैले सकेसम्म सबैलाई, सबै दिन दुखीहरूलाई मद्दत गर्ने छु भन्ने यो दुईटा स्टेटमेन्ट हो। यही नै हाम्रो कर्मयोगको बेसिक प्रिन्सिपल र हामीलाई गाइड गर्ने एउटा बाटो। जुनसुकै हामीले यो सांसारिक उसमा चाहिँ जे पनि गर्छौँ त्यसलाई हिँडाउने जुन ट्र्याक हो, रेल हो, त्यो चाहिँ यो हो। तपाईँले गर्न जे भने रेलमा बसेर जे पनि गर्न सक्नुहुन्छ। तपाईँ किताब पढ्नुहोस्, तपाईँ साथीभाइहरूसँग कुरा गर्नुहोस्, तपाईँ होइन जे पनि। त्यस्तै गरी हामी यो ट्र्याकमा, जीवनको ट्र्याकमा हामीले जेसुकै पनि काम गर्न सक्छौँ। तर त्यसको मानक सही गरिरहेछौँ कि छैनौँ भन्ने मानक चाहिँ के हुन्छ भने हामीले कसैलाई दुःख पो दिइरहेछौँ कि आज नभए पनि आज गरेको कामले पछि कुनै दिन अरूलाई अप्ठ्यारो पर्ने हो कि कहिले काहीँ कस्तो कार्य गरिन्छ जसले आफैलाई भोलिपल्टै दुःख दिन्छ, हामीले याद गरिराखेका हुँदैन। त्यही भएर त्यसलाई चाहिँ हामीले कसरी सञ्चालन गर्नुपर्छ भनेर जुन नैतिकता, कर्तव्य र करुणा, यो बेसिक तीनटा प्रिन्सिपल हो। त्यो तीनटै प्रिन्सिपललाई हाम्रो त्यो दुईटा स्टेटमेन्टमा कभर गरिएको छ। नैतिकता भनेको हामी कसैलाई दुःख दिँदैनौँ। कर्तव्य भनेको जसलाई कर्तव्य चाहिँ करुणासँग, दान या कर्तव्य करुणासँग किन मिल्छ भने कर्तव्य भनेको जसले हामीलाई केही दिएको छ पहिला उसलाई फिर्ता गरौँ, एटलिस्ट त्यति त हामीमा इमान हुनु पर्यो। बाबुआमाले मलाई हुर्काएको छन्, बढाएको छन्, उनीहरूप्रति केही गर्नु पर्यो भन्ने हामीले करुणा बस एकदम प्रेमले भरिएर नभए पनि जस्तो पाएको छु एटलिस्ट त्यति त फिर्ता गरौँ भन्ने स्थिति, त्यसलाई भन्छन् कर्तव्य। र अर्को करुणा भने कसैले केही नदिएको होस् तर म आफै यति प्रेमयुक्त छु आफूभित्र कि म दिनलाई तयार छु अरू। भनेपछि यी तीनटा प्रिन्सिपललाई हाम्रो दुईटा स्टेटमेन्टमा हामीले कभर गरेका छौँ। अर्को मैले भनिहालेँ, कर्मयोगलाई स्वामीजीले 10 वटा प्रिन्सिपल दिनुभएको छ। कुनै बेला तपाईँले अर्को दिन कुनै टपिक आउला कर्मयोग मात्रै भनेर हामी डिस्कस गरौँला। 10 वटा प्रिन्सिपल दिनुभएको छ जसमा हामीले कसलाई रेस्पेक्ट गर्नुपर्छ हैन, यो 3 वटा कुरा बाहेक कसलाई रेस्पेक्ट दिनै पर्छ, हामी कर्तव्यको रूपमै दिनुपर्छ। हामीले महिलाहरूप्रति कसरी व्यवहार गर्नुपर्छ, वर्ल्ड प्रति कसरी व्यवहार गर्नुपर्छ भन्ने 10 वटा इम्पोर्टेन्ट प्रिन्सिपल्सहरू छ त्यसमा। र हामी जुन प्रिन्सिपलले हामीसम्म आइपुग्यौँ हामी भने हामी उहाँले भन्नुहुन्छ 5 जनालाई 5 वटा प्रिन्सिपललाई कहिल्यै नबिर्सिनु भने 5 वटा या 4 वटा। एउटा परम तत्त्व जहाँबाट सबै सृष्टि भयो। एउटा हाम्रो देश र देशको गभर्नमेन्ट जस्तो सुकै भए पनि उनीहरूले नै जस्तो व्यवस्था दिएका छन् त्यसैले गर्दा हामी जस्तो हुर्केर यहाँ हामीले पढ्न पायौँ या लेख्न पायौँ भने पनि यो सामाजिक व्यवस्थाले हो। त्यसप्रति रेस्पेक्ट देखाउँ, त्यसपछि गुरुप्रति रेस्पेक्ट देखाउँ, बुवाप्रति रेस्पेक्ट देखाउँ, आमाप्रति रेस्पेक्ट देखाउँ। मैले रिभर्स अर्डरमा भने तर आमा, बुवा, गुरु, देश, परम हैन भनेपछि यो प्रिन्सिपललाई उहाँले के भन्छ, हामी त्यसप्रति नतमस्तक हुनुपर्छ किनभने उनीहरूले नदिएको भए हामी केही पनि भनेपछि यो कर्मयोगमा बस्छ। र जसले हामीलाई यति यहाँसम्म पुर्यायो त्यसप्रति सधैँ नमन
र सधैँ उनीहरूप्रति वर्शिपको पूजाको भावना, वर्शिप भनेको के उहाँहरूप्रति जे हामी सद्भावपूर्ण हिसाबले गर्छौँ त्यही नै वर्शिप हो, पूजा हो। त्यही भएर भगवानको पूजा गरेर हुन्छ भनेर भन्दाखेरि अप्ठ्यारो छ यो शब्दको, यो प्रश्नको उत्तर। किन मूर्तिलाई पूजा गर्ने हो कि प्रिन्सिपललाई पूजा गर्ने, यी चिजहरू कर्मयोगमा। तर तपाईँले भनेको प्रश्नमा म के भन्न खोजेँ भने हामीले इन्डिभिजुअली आजको समय यति धेरै काम हैन, कर्म भनेर जेनरल कार्य हुन्छ। सायद हाम्रो पछि आउने टपिकहरुमा स्पेसिफिक कर्मको टाइप्सहरुमा एउटा लेक्चर छ होला सायद, त्यसमा कुरा गरौँला। तर तपाईले भनेको खाली दुईटा छुट्याउनु खोजे। कर्मयोग भनेको चाहिँ यस्ता कर्महरू गरौँ जसले चाहिँ हामीले योगमा स्थित हुनलाई मद्दत गर्छ सत्यमा। दोस्रो भनेको हामी योगको अवस्थामा पुगेका रियलाइज्ड व्यक्तिहरू जस्तो वेदाद्री महर्षि जस्तो व्यक्तिहरू जसले गर्नुभएका हरेक कर्म नै कर्मयोग हुन्छ, किनभने उहाँहरू अलरेडी योगमा स्थित हुनुहुन्छ। त्यो अवस्था हामीले चाहेको, पुग्न चाहेको अवस्था हो। र त्यही अवस्थामालाई चाहिँ यो भगवत गीता अरू विभिन्न मान्छेहरूले कुरा गर्दा के हुन्छ नि, यस्तो अवस्था जहाँ चाहिँ आफ्नो इगो नभएर हामीले अर्को नयाँ इम्प्रिन्ट्स लिँदैन। योगमा स्थित भएको मान्छेले जे कर्म गर्छ त्यसको छाप चाहिँ आफूले फेरि लिनु पर्दैन। जस्तो हामीले हरेक गरेको कर्मको एउटा छाप हुन्छ भनेर भनिन्छ। जब हामी सत्यमा स्थित हुन्छौँ, त्यो अवस्थामा स्थित भएर केही कार्य गर्छौँ भने हामी नयाँ छाप लिइराखेका हुँदैनौँ। त्यो भनेको जीवन मुक्त अवस्था हो। भनेपछि हामी कर्मयोग गरेर कर्मयोगकै अवस्थामा पुगौँ, कर्म गरेर योगको अवस्थामा पुगौँ। त्यति बेला गरेको कर्महरूले नयाँ छाप दिँदैनन् भनेपछि हाम्रो भविष्यलाई त्यो पुरानो त्यो कर्मले डिसाइड गर्दैन। र जब हामीले गरेको कर्मबाट हामीले हाम्रो भविष्यलाई मुक्त गर्छौँ, त्यो भनेको हाम्रो जीवन मुक्त अवस्था हो, हामी मुक्त भएको अवस्था। यति नै मैले भने। तपाईको उत्तरमा केही छ भने सोधौँ। त्यसलाई अर्को वेमा सोचिरहेको छु। थ्यांक यू। अलि क्लियर भयो। आउने टपिकहरुले अझै क्लियर गर्छ होला। थ्यांक यू सर। साहब, यो जुन हामी भन्छौँ मेरो कर्मै उस्तै अथवा मेरो आजको जुन अवस्था छ मेरो कर्मै त्यही लिएर आएको छु, त्यस्तै यो हुन गयो, यो भनाइ यो कर्मयोगसँग लिङ्क छ कुनै? होइन, यो भाषा अलिकति जेनरली अरू ठाउँमा पनि युज हुन्छ। के भयो भने हामीले कर्म र कर्मको छापहरूलाई एउटै जस्तो शब्द युज गर्यौं, त्यसले गर्दा प्रब्लम भएको। मेरो कर्मै उस्तै भनेको मेरो छाप नै उस्तै हो। अझ बेटर भाषामा कसैले युज गर्नुहुन्छ मेरो प्रारब्धै उस्तै हो भनेपछि यो मेरो कर्मै उस्तै भन्नुको अर्थ मेरो छाप नै यस्तै छ कि मलाई आजको दिनमा यो रिजल्ट लिएर आयो। मैले कर्म त गरिसकेको छु, त्यसको छाप जुन बसिराखेको छ जसले आजको दिनमा केही रिजल्टहरू ल्याउँछ, मैले दुःख पाइराखेको छु भने मेरो त यस्तै नै छाप लिएर आएको रहेछु जसले मलाई यो दिइराखेको छ आजको दिन। त्यही अर्थ लाग्छ। यो शब्दको फेर मात्रै हो। हामी कर्मलाई र कर्मको छाप अथवा जुन, त्यही भएर एक ठाउँमा क्लेरिफिकेसनको रूपमा स्वामीजीले पनि कहे हुन्छ हामीले सञ्चित कर्म, प्रारब्ध कर्म र यो अकाम्य कर्म भन्नुको सट्टा सञ्चित छाप, प्रारब्धको छाप र अकाम्यको छाप भन्नुपर्ने हो खासमा। तर बोलीचालीको भाषामा बोल्न सजिलो हुने भएको भएर यो भएको। तर कुरो त्यही नै अर्थ लाग्छ, पहिला गरेको कर्म नै त हाम्रो छापहरू, छाप भनेर बसेको अर्थ त्यही लाग्छ। तर यस्तो डिटेल्ड उसमा जाँदाखेरि डिसेक्सन गर्न थाल्यौँ भने त्यो दुईटा चिज फरक हो। र त्यही छापहरूले हाम्रो चाहिँ अहिलेको र भविष्यको कर्म निर्धारण गर्दछ। तबसम्म जबसम्म कि हामी सच्याउने बाटोमा जाँदैनौँ, जबसम्म कर्मयोगतिर जाँदैनौँ, तबसम्म त्यही छापले हाम्रो कर्म भविष्यको बाटो निर्धारण गर्छ। यो पुरानो गतिविधि एक्टिभिटिज त्यही छापहरू निर्धारण गर्छ तबसम्म जबसम्म कि हामी सच्याउनको लागि कर्मयोगको बाटोमा जाँदैनौँ। करेक्ट। त्यही भएर हामीले अहिले इन्टरफेयर गरेनौँ भने त्यही छापको आधारमा हामी फेरि नयाँ कर्म गर्छौँ अनि यो रिपिटिसन साइकल हुँदै जान्छ।
भनेपछि अहिले हामीले ब्रेक गर्ने भनेको के हो भने हामी मेडिटेसन गर्यौँ, अरू चिज गर्यौँ र हामीले के भने ओहो मैले त यो गर्नु हुँदैन, मलाई छापले मलाई प्रोभोक गरिराखेको छ, सराउन्डिङले पनि प्रोभोक गरिराखेको छ, अर्को मान्छेले आएर मेरै अगाडि एकदम गाली गरिराखेको छ भनेपछि म पनि उल्टा ब्याक दिनलाई ट्राई गर्छु। यदि हामीले केही पनि नयाँ चिज गरेका छैनौँ भने अर्को मान्छेले अनाहकमा मलाई आएर अहिले चाहिँ गाली गर्यो भने मैले पनि त्यसको रिप्लाई ब्याक गर्ने टेन्डेन्सी हुन्छ नि। त्यो भनेको मेरो पुरानो छापको आधारमा, तर होइन मैले यति बेला ब्रेक गर्नुपर्छ, यो मेरो पुरानो संस्कार मेरो छापको कारणले मैले रिजल्ट पाइराखेको छु, मैले अहिले यो ब्रेक गर्नुपर्छ। म त्यो व्यक्तिप्रति करुणावान हुन्छु। यो मान्छे केही चिजबाट पीडित छ, त्यसलाई म माथि पोखिराखेको छु भनेपछि मेरो रिस हुँदैन, मेरो एन्सर दया हुन्छ। यो व्यक्ति पीडित छ, यसले आफ्नो कतैबाट पाएको पीडा आक्रोशको रूपमा म माथि पोखिराखेको छ, म पनि रिसाएँ भने त यसको त केही हल हुँदैन, म पनि आफूलाई अझै दोहोऱ्याउँछु आफ्नो कार्यमा। भनेपछि त्यो अर्थमा हामीले अहिले भनौँ कुनै चिज ज्ञान प्राप्त गरौँ या कर्म हामीले सिक्यौँ यसरी गर्नुपर्छ भने हाम्रो त्यो साइकल ब्रेक हुन्छ। जुन प्रोभोकिङ जुन चिजले प्रोभोक गर्दा मैले मेरो टेन्डेन्सीले घच्याडिराखेको थियो, मैले त्यो टेन्डेन्सीलाई त्यही ब्रेक गरेँ। त्यो कारणले गर्दा हामी योगतिर अगाडि बढ्छौँ। हस् त डाक्टर साहब, थ्याङ्क यू। अरू कुनै साथीको कुनै प्रश्न जिज्ञासा छैन भने आज हामी अब नेक्स्ट चरणमा जाउँ। आजको नेक्स्ट चरण छ आजको अमृत वचन। आकृतिजी प्लिज। हजुर हुन्छ सर, मैले थ्याङ्क यू सबैजनालाई नमस्कार। आज चाहिँ हामी अब 2021 मा पनि छौँ, 2021 को फर्स्ट सेसनमा छौँ होइन। मैले वेदाद्री महर्षिको एउटा थट्स भेटाएँ टाइमसँग रिलेटेड, म त्यसैलाई पढ्दैछु। म एकचोटि स्क्रिन सेयर पनि गर्न कोसिस गर्छु, सायद त्यो छ कि एकैछिन सर। हजुर आयो स्क्रिन। हजुर म यसैलाई पढ्दैछु। When any force starts, it has to stop. The gap between the two, the stand and the stop, is calculated as a time. अब उहाँले चाहिँ यो फोर्सको चाहिँ सबै फोर्सहरूको स्टार्टिङ टाइम र एन्डिङ टाइम हुन्छ र यो स्टार्टिङ टाइम र एन्डिङ टाइम बिचको अवधि नै समय हो भनिसकेको छ। अब यसलाई अझै इलाबोरेट हजुरहरू कसरी गरिदिन्छ कि? डाक्टर साहबले केही भन्नु होला? यो यसो छ, समय खासमा समय भन्ने फ्याक्टरलाई चाहिँ हाम्रो ब्रह्मज्ञानको कोर्समा डिटेलमा हुन्छ क्या यो डिस्कसन गुरुजीले स्वामीजीले। तर यहाँ जुन तपाईँले भन्नुभएको चिज छ त्यो जेनरल फिलोसफी टाइमको स्वामीजीले भन्नुभएको एक्ज्याक्ट टाइमको स्टार्ट कसरी हुन्छ भन्ने चाहिँ पछि त्यो एक्चुअल कोर्स नै हो, त्यही भएर त्यहाँ जाउँला। यो चाहिँ के हो भने फोर्स स्टार्ट्स भनेको जस्तो ब्रह्माण्ड सुरु भयो भन्ने हामीले त कति सिकिराखेका छौँ। ब्रह्माण्ड जब सुरु भयो त्यति बेला एउटा पोटेन्सियल एनर्जी जुन निश्रित भयो, कुनै कारणले पनि रिलिज भयो त्यो एनर्जी। तर हाम्रो ब्रह्म भनेको कस्तो छ भने अल सराउन्डिङ प्रेसर फोर्स भनेर भन्छौँ। अल सराउन्डिङ अल परभेजिभ प्रेसर अथवा फोर्स भनेपछि त्यहाँबाट त्यो एउटा ठुलो कोठालाई सम्झ्यौँ। त्यो ठुलो कोठामा थुप्रो, यो सबभन्दा सजिलो इक्जाम्पलमा चिनी हुन्छ। चिनीको बोराहरू राखेको ठाउँमा कुनै ठाउँमा एउटा बोरा पाल पर्यो भने सानो चिनी त निस्किन्छ, तर वरिपरि यति धेरै ठेलम ठेल छ कि त्यो त्यहाँबाट अन्त जान सक्दैन, त्यही निस्किन्छ। त्यस्तै हाम्रो ब्रह्माण्ड हुन्छ, सबैतिर प्रेसर छ, कोठाभित्र पुरा स्पेस छ, त्यहाँ सानो एउटा आफै इन्टरनल प्रेसरको इम्ब्यालेन्सले गर्दाखेरि एक ठाउँमा रिलिज हुन्छ, ब्रह्माण्ड रिलिज हुन्छ, त्यही चिनी अलिकति पोखिया जस्तो। तर एउटा पोइन्ट भन्दा एउटा अमाउन्ट भन्दा बढी चाहिँ पोखिन पाउँदैन। किन भन्दा त्यही वरिपरि नै यति धेरै छ प्रेसर कि त्यसले त्यही नै लिमिट गर्छ। त्यो लिमिट गर्ने क्रममा के हुन्छ भने
अल्टिमेटली स्टार्ट त भयो, तपाईको स्टार्टिङ पोइन्ट त्यहाँ भयो जति बेला एनर्जी रिलिज भयो, र एन्ड कति बेला हुन्छ यो उसमा चाहिँ तपाईले वर्षौंसम्म छोड्नु भने त कुहिएर त्यही सिद्धिन्छ। सिमिलरली हाम्रो जुन एनर्जी पार्टिकलहरु र पञ्चभूतले बनेको यो चीज छ, जति ठुलो कम्प्लेक्स चीज बने पनि त्यो बिस्तारै फ्रिक्सनले घट्दै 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 अल्टिमेटली फेरि पुनः एनर्जी पार्टिकलमै आइपुग्छ, फेरि त्यो बायोम्याग्नेटिजममा सकिएर त्यो एन्ड हुन्छ। बायोम्याग्नेटिजम पछि अल्टिमेटली डस्ट पार्टिकल्स र परम, यो दुईटा बीचलाई यो भनेको समय जुन चाहिँ हाम्रो धार्मिक ग्रन्थहरुमा चाहिँ यो कल्प अथवा ठुलो युनिट दिइन्छ जहाँ ब्रह्माण्डै डिजल्भ हुन्छ भनेर, हैन? ब्रह्माण्डै डिजल्भ हुने भनेर उहाँले भन्छ कुनै बेला ब्रह्माको राति भयो, कुनै ब्रह्माको दिन, अनि ब्रह्मा नै सिद्धिने पनि एउटा टाइम दिइया छ जुन भनेको कल्प या कल्पको अन्त्य हो भनेर भनिन्छ नि जुन हाम्रो धार्मिक उहरुमा। त्यो भन्नु र यो भन्नु एउटै हो, स्टार्टिङ पोइन्ट र एन्डिङ टाइमको बीचको समय। अब त्यसलाई फोर्स भन्नुभयो उहाँले, किनभने विदाउट फोर्स, हैन, फोर्स, भोल्युम, टाइम र डिस्टेन्स, कुनै पनि फिजिकल चीजको यही चारवटा क्यारेक्टर हुन्छ, फोर्स, भोल्युम, टाइम र डिस्टेन्स भनेपछि यो चारवटा लिएर पहिलो पार्टिकल जन्म्यो। एउटा अगाडिको उसको मोमेन्ट छ, किनभने यति धेरै ब्याकग्राउन्ड प्रोसेसबाट ब्याकग्राउन्ड एनर्जी अथवा ब्याकग्राउन्ड फोर्सले गर्दा त्यो प्रोड्युस भएको छ, त्यसैले त्यसमा इनहेरेन्ट फोर्स छ, फरवर्ड फोर्स। र अर्को के छ भने अल सराउन्डिङ प्रेसर फोर्सले त्यसलाई चारैतिरबाट प्रेसर दिइराखेको छ, त्यही भएर त्यो स्पिनिङ हुन्छ। जब स्पिनिङ त्यसको हुन्छ त्यो वरिपरि रोटेशनल त्यसको मोमेन्ट र फरवर्ड दुईटै, त्यो दुईटैको रिजल्ट के हुन्छ भने स्पाइरल, एउटा स्पाइरलको रूपमा अगाडि त्यो बढ्दै जान्छ। भनेपछि यो एउटा फोर्सले उसलाई अगाडि लगिराखेको छ र त्यो फोर्स सकिनु भनेको त्यो बायोम्याग्नेटिजममा कन्भर्ट हुनु, किन फ्रिक्सनले गर्दा त्यो सिद्धिन्छ, त्यही दिन त्यसको डेथ हुन्छ। त्यो दुईटाको बीचको जुन ग्याप हो त्यसैलाई हामी टाइम भन्छौं। र हरेक चीज स्वामीजीले के भन्नुहुन्छ, जम्मा दुईटा मात्रै चीज छ यो पुरै एक्जिस्टेन्समा, एउटा पदार्थ, एउटा घटना। हामी जे छौं हामी एउटा घटना हो, पृथ्वी घटना हो। उहाँले यसलाई एन्टिटी भन्नुभएको छैन, एउटा घटना। घटना भन्ने बित्तिकै टाइम, वी आर टाइम, पृथ्वी पनि टाइम, किनभने एउटा टाइम स्पेसमा यो हिँडिरहेको छ। कुनै चीज जसको एउटा स्टार्ट छ एउटा एन्ड छ, त्यही भएर हामीलाई उहाँले टाइमसँग जोड्नु भएको छ। हामी सबै घटना हौ, हामी म्याटेरियल होइनौं। म्याटेरियल त एउटा मात्रै छ, परम पदार्थ, त्यही सत्य हो। बाँकी सबैलाई उहाँले घटना भन्नुभएको छ। जति पनि दृश्य जगतमा देखिन्छन् सबै घटना हुन् र सबैसँग टाइम सँगसँगै जोडिएको छ। जब टाइम सकिन्छ भन्नुको मतलब त्यो एन्टिटी पनि खतम हुन्छ। हामीले खाली घडीको एउटा मुभमेन्टलाई हामी जुन टाइम भन्छौं त्यो गलत हो। त्यो घडी यति घुम्ने क्रममा कुनै चीज एन्ड भइरहेको छ। हाम्रै शरीरको संरचनामा हामी त थुप्रो चीजहरूले मिसिएर बनेका छौं। हाम्रै शरीरको कुनै पार्ट मरिरहेको छ, जुन नित्य प्रलय भनेर यो भागवतमा पनि कुनै कुनै भाषा एकदम इन्ट्रेस्टिङ छ, साइन्टिफिक भाषा। नित्य प्रलय भनेर उहाँहरू युज गर्नुहुन्छ। भनेको एभ्री मोमेन्ट हाम्रो शरीरमा केही मरिरहेको छ र एभ्री मोमेन्ट हाम्रो शरीरमा केही बनिरहेको छ। जति बेला बन्ने प्रोपोर्सन हाम्रो बढी छ त्यति बेला हाम्रो शरीर ग्रो गरिरहेको हुन्छ। एउटा बच्चा जन्मिनेदेखि 15 वर्षसम्मको उमेर, र त्यसपछि जब मर्ने रेट चाहिँ यो जुन जन्मिने रेट भन्दा अथवा केही निर्माण हुने रेट भन्दा चाहिँ सकिने रेट चाहिँ हाम्रो बढ्दै जान्छ। हामी त्यसपछि उत्तरार्धमा, जीवनको उत्तरार्धमा र हाम्रो मृत्युको नजिक, टाइम सकिनेको नजिक हुँदै जान्छौँ। त्यही भएर एभ्री ठुलो अब्जेक्ट र एउटा सानो साधारण अथवा माइन्युटेस्ट अब्जेक्टमा पनि यो श्रृङ्खला चलिराखेको हुन्छ, जसलाई हामी टाइम भनेर भन्छौँ। टाइम भनेर भन्छौँ। अब यो सायद टाइमको यो भन्दा बढी व्याख्या ब्रह्मज्ञानको बेलामा टाइम स्टार्ट कसरी भयो भन्ने चीज त्यहाँ सायद एक्सप्लेन हुन्छ। त्यति बेला सायद तपाईको जो प्रिसेप्टर हुनुहुन्छ उहाँले भन्नुहुन्छ। यति नै मैले भने। थ्यांक यू डाक्टर, थ्यांक यू सर, राम्रो एक्सप्लेनेसन। अब साथीहरु टाइम पनि हुन लाग्यो, टाइमको कुरा हो। आज
यहाँहरूको चाहिँ सहमति भयो भने आज समाप्त गरौँ, फेरि अर्को हप्तासम्म लागि बिदा। हस् त साथीहरू, आजको दिन शुभ होस् सबैको। गुरु वेदाद्रीलाई नमन, ईश्वरीय शक्तिलाई नमन। ईश्वरीय शक्तिले हामी सबैलाई रक्षा गरौँ। धन्यवाद। हजुर। Be blessed, be blessed.